Tapi kok Tranquility. त्यो जग्गा बिक्री गराउने उद्देश्यले हामी आको हो त्यसको लागि चाहिँ हामीले एउटा प्रमोशनल सर्ट भिडियो बनाउँछौं त्यो अहिले एकछिन बनाउँछौं र हाम्रो भिडियो बनाउन एक्सपर्ट चाहिँ यहाँ संजोग जी आउनु भएको छ संजोग जी बोल्नुहोस् जय शम्भो स्वागत छ फेरि तपाईहरुलाई अब यो जग्गा त हल्ले यो हामी जो यो के रे भिडियो बनाएर हामीले यो जग्गा कसरी बिक्री गर्छ तपाई के रण दिस त्यो बिक्री गराउनको लागि अब हामीले यसको एउटा राम्रो सर्ट भिडियो बनाउँछौं यसको विशेषता किन यो किन्नु पर्छ कतिमा किन्न सक्नुहुन्छ सब हामीले जानकारी दिन्छौं गाडी पनि यो गाडी पनि आउँछ है यस्तै यो बाटो नभएको जग्गा हैन यो गाडी आउँछ त्यो माथिको जग्गा हो जग्गाको मालिक हाम्रो ओनर राजी हुन्छ तपाईको जग्गा कतबेल कति पैसामा बेच्नुहुन्छ मैले चाहिँ रेट 15 राखेको छु गुरु अब त्यसमा नि अलि मिलाउन सकिन्छ कति कति जग्गा छ रे 8 आना 8 आनाको 15 को दान दुईटा पिसमा छ है दुई पिस चजाना दुई पिसमा उहाँ राजी हुनुहुन्छ उहाँ राजीको दाइ तपाईको नाम चाहिँ शम्भु मेरो सुरेश लामा सुरेश जी दाजु भाइको जग्गा हो दुई पिसमा छ तपाईहरुले एक पिस दुई पिस किन्न सक्नु उतै जग्गा हो अब त्यहाँ गएर हामी मोबाइल बाट भिडियो बनाउँछौं तपाईहरुले त्यो पनि हेर्न सक्नुभयो मैले यहाँ रिसर्च गरेर आछु हैन भिडियो बनाउन के चाहिन्छ भनेर तपाईले एकचोटि पहिला भिडियो कसले बनाउने पहिले तपाई बनाउनु पहिले प्रवीण जी बनाउनु तपाईले यो हेर्नु हामीलाई जग्गाको भिडियो बेच्नको लागि हामीलाई रिसर्च पेपरमा के चाहिन्छ जग्गाको विवरण चाहियो साइज चाहियो कति चार चार आनाको दुई पिस भयो ठेगाना ठेगाना के हो राजी तारेभिर बालुवा गाविस तारेभिर बालुवा गाविस ठेगाना हो हामीलाई जग्गाको विशेषता चाहियो भनेको जग्गाको विशेषता भनेको जग्गामा चढौं न म चढिदिन्छु ल जग्गामै जाऊ जग्गाको विशेषता भनेको चाहिँ यो हाम्रो रिसोर्ट नजिकै छ एउटा अनि यहाँबाट काठमाडौँको भ्यू देखिन्छ नजिकै जंगल छ स्वच्छ हावा पानी पाइन्छ जग्गाको विशेषता भयो अर्को हामीलाई नजिकको पपुलर ठाउँ भन्ने चाहे तपाईलाई नजिकको पपुलर ठाउँ यो रिसोर्टको नाम के रे फेरि भन्नु त ट्रान्क्विलिटी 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 प्याराडाइज ट्रान्क्विलिटी प्याराडाइज जग्गाको नजिकको विशेषता भएको ठाउँ भने त्यो भयो अब प्राइस भनेको 15 लाख आनाको हैन 15 लाख आनाको तपाईहरुलाई राजीसँग कन्ट्याक्ट गर्नु हामीले राजीको दाइको नम्बर दिन्छौ अलिकति मिलाइदिनु नि सक्नुहुन्छ प्राइस भइगयो अब हामीले फोटो 5 किलोमिटर गर्नुपर्छ 2-3 किलोमिटर टाढा फोटो भिडियो हामी यहाँ खिच्दै छौ गोकर्णबाट 5 किलोमिटर काठमाडौँबाट 2-3 किलोमिटर हो रे अब कन्ट्याक्ट इन्फर्मेसन तपाईहरुलाई डिस्प्लेमा आउँछ तपाईको नम्बर भन्दिनुस् त मेरो 9861450251 फेरि भन्नुस् 9861450251 ल नम्बर पनि हेरिहाल्नु हो यो जग्गा चाहिँ यो हामीले चाहिँ यो अब ब्लग टाइपमा सुट गरेका छौ सर्ट भिडियो पनि आउँछ यो दुईटा जग्गा हो यहाँ अलिकति यो जग्गामा तपाईहरुले बिल्डिङ बनाउनलाई चाहिँ के गर्नुपर्ने छ भने पहिला यसलाई अलिकति खनेर एक फ्लोर तल एक फ्लोर माथि यो बाटो हो उत्या पनि गाडी गएको छ हेर्नु यो रिसोर्ट छ यो स्विमिङ पुल वाला रिसोर्ट छ यहाँ पानी फिल्टर गरेर रहेछन् ए तल तपाई काठमाडौँको सबै भ्यू देखियो राम्रो छ भिडियो त पनि सक्यो अब सर्ट भिडियो बनाउनु पर्छ मैले भनेको अब एउटा रमणीय सर्ट खिच्दिनु खिच्दिनु सर्ट त अब मोबाइलबाट खिच्नु पर्यो नि होइन यो के 2778 वाला तपाईँलाई जग्गा कतिको मन परिरहेको छ प्रवीणजी भन्नुहोस् अब त यहाँ डान्स गरिरहेको छु हेर्नुहोस् अब यो जग्गा तपाईँ जग्गाको यो मात्र होइन भ्यू हेर्नुहोस् त्यहाँबाट गुरु यसरी यसरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भ्यू है तपाईँले यस्तो दामी भ्यू छ यहाँबाट होइन सरी भ्यू हेर्न सक्नुहुन्छ सही भ्यू छ यहाँ पुरा काठमाडौँ देख्नुहुन्छ वरिपरि जङ्गल होइन यस्तो एकदमै स्वस्थ हावापानी आउने ठाउँ त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ मलाई बोलाइरहेछ गुरु जाउँ मलाई बोलाइरहेछ त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जग्गा जग्गा एउटा यो हो होइन त्यसपछि अर्को जग्गा यो हो दुईवटा जग्गा हो र तपाईँहरूलाई यो जग्गा किन्दा के फाइदा पनि छ भने यो दुईवटा किनेपछि चाहिँ अर्को उतापट्टिको चाहिँ ओइलाने जग्गा हो त्यो चाहिँ सरकारी जग्गा हो यो किनिसकेपछि त्यो त्यो जग्गामा तपाईँले फ्रीमा युज गर्न पाउनुहुन्छ बेच्न चाहिँ पाउनुहुन्न होइन त्यसमा तरकारी सरकारी खेती यो चाहिँ तपाईँले फ्रीमा जस्तै पाउनुहुन्छ भनेपछि 8 आना किन्दाखेरि 4 आना फ्री जस्तै भयो तपाईँलाई होइन र तपाईँ ठाउँ पनि हेर्न सक्नुहुन्छ बवाल दामी छ है भ्यू खतरा घाम कहिले छेकिँदैन किन नभन्ने त्यो काटिदिनु होला है
जय शम्भु तपाईहरुलाई स्वागत गर्दछु आजको नयाँ भ्लगमा हैन भ्लग हैन जय शम्भु तपाईहरुलाई मैले आज एकदमै राम्रो जग्गा देखाइरहेछु हैन यो तपाईले हेर्न सक्नुहुन्छ दुईटा प्लट है चार चार आनाको प्लट हो यो चाहिँ तपाईको काठमाडौँ नगरपालिकाबाट चाहिँ काठमाडौँ नगरपालिकाको चाहिँ गोकर्णेश्वर नगरपालिकाको लगभग 2-3 किलोमिटरको आसपासमा एरियामा हो हैन तपाईले हेर्न सक्नुहुन्छ दुईटा प्लट तपाईको चार चार आनाको एकदमै राम्रो एकदमै बवाल जग्गा छ यहाँबाट तपाईले भ्यू पनि हेर्न सक्नुहुन्छ बवाल राम्रो भ्यू पनि देखिन्छ र प्लस तपाईलाई यसमा फाइदा के छ भने तपाईको हेर्नुस् ग्रीनरी यस्तो राम्रो ग्रीनरी छ घाम कहिले पनि तपाईको छुट्दैन यहाँबाट 24 घण्टा घाम लाग्ने हुन्छ है अनि अर्को कुरा यसमा फाइदा के छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको नजिकै अगाडि एउटा रिसोर्ट पनि छ हैन भनेपछि यसको भ्यालुएसन पनि एकदमै राम्रो आउँछ भोलिको दिनमा तपाईले किन्नु भयो भने पनि किनभने एउटा एकदमै राम्रो ठाउँमा छ नि त तपाईको तपाईले एउटा कमर्सियल एरिया भयो तपाईको रिसोर्ट भयो हैन अनि त्यो अनुसारको बाटो हेर्न सक्नुहुन्छ बाटो पनि ठूलो बाटो छ है बाटो चाहिँ हाम्रो लगभग 14 फुटको हैन यो 13 फुटको बाटो देख्न सक्नुहुन्छ तपाईहरु साथीहरु र प्राइस चाहिँ तपाईको हामीले चाहिँ यसको प्राइस चाहिँ 15 लाख पर आना राखेको छम हैन यदि तपाईहरुलाई चाहिन्छ भने चाहिँ हामी अलिकति नेगोसिएट पनि गर्न सक्छौ कन्ट्याक्ट नम्बर कति तपाईलाई यदि हामी तपाईले यो जग्गामा तपाईले हेर्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईलाई हामीले डिस्क्रिप्सनमा चाहिँ यसको इन्फर्मेसन राख्दै छम ठेगाना कसलाई कन्ट्याक्ट गर्ने के गर्ने भन्न चाहिँ त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईलाई भिडियोमा कन्ट्याक्ट नम्बर र डिस्क्रिप्सन आइरहेको छ हैन जग्गा धनीको नम्बर पनि आइराछ र तपाईहरुलाई यो जग्गा हेर्न चाहनुहुन्छ नि त्यसमा सम्पर्क गर्नुस् गर्नु हुन्छ सक्नुहुन्छ र टाइम मिलाउन सक्नुहुन्छ र जग्गा मजाले हेरेर किन्न सक्नुहुन्छ साथीहरु यो हाम्रो पहिलो चाहिँ सुट घर पनि छ हैन गाडी जाँदैन गाडी ह ह यो अर्को उता प्लान पनि छ हो गाडी जाँदैन गाडी जाँदैन ए भनिसै हामी मात्र भन्नु है ए भिडियो बनाए एउटा भइगयो पछि बनाउला यो बिक्री हुन्छ ए बेच्न पर्छ मिलाएर हैन यो बिक्री हुन्छ यो
हाम्रो भिडियो चाहिँ बिक्री हुन्छ मान्छे आउँछ डान्स पनि देखाइदिनु न डान्सर भयो अ यहाँ डान्स भइरा छ रिसोर्टमा भिडियो राखिछ भएन त्यो सर नभए अलिकति यसमा पनि लिन मिल्छ भिडियोहरू स्विमिङ पुल पनि देखाइदिनु न स्विमिङ पुल त हेरिसक्यो ल यहाँ स्विमिङ पुल सहितको रिसोर्ट छ यहाँ पिकनिक पनि चलिरहेको छ भ्युज त काठमाडौँको पुरै देखिहाल्नुभयो ल प्रविन्जीलाई एकदम असाध्यै मन परेको जग्गा छ प्रविन्जीलाई जे मन पऱ्यो त्यो हिट स्टक पनि त्यस्तै हो जग्गा पनि त्यस्तै होला देखाइदिनु र खसीको सानसानो बच्चाहरू छन् पाठापाठी भन्छन् है यस्तोलाई सानसानो पाठापाठी यो माउ हैजा खसीको पाठालाई म सोध्न चाहन्छु कि तपाईँलाई यो धरतीमा पाइला टेकेर कस्तो लागिरहेको छ लामकाने हो गुरु लामकाने लामकाने हो यसको नि लामकान छ यसको नि लामकाने हो यहाँ अरू चार पाँचवटा खसीहरू छ थुप्रै छ है खसी बोका बाख्रा के हो जे भए पनि त्यही जातको होइन एउटा मानव एउटा खसी यतातिर ठाउँ छ ठाउँ त ठिक रहेछ यहाँ बस्ने होइन सिधैमा आउनु प्रविन्जीलाई भोक धेरै लागेको छ मेरो खाँमा अहिले खाँमा होइन अहिले खाँमा अहिले खाँमा तपाईँले धेरै भोक लागेको छ होइन अब लगाएपछि खा पाइन्छ कि पाइँदैन के थाहा नि गुरु प्रविन्जी खाएपछि पाएन नि केही छैन चित्त त बुझ्छ खायो भन्ने ल यहाँ बस्छु यता बस्छ हामी चाहिँ अब मोटर साइकल जान लाग्यो हामीले हिँड्न सकेनौँ धेरै अलिक चिसो भए पस्न आउँथ्यो होला तपाईँहरू त हेर्नु लायो हुन्छ है हजुर तपाईँहरूले तपाईँ हेर्नु लायो हुन्छ है लडेर टाउको बजारी भने मात्र हो राखेको आउनु यो चाहिँ तपाईँको खाजा घर तपाईँको खाजा घरमा के खाजा पाइन्छ पानीपुरी पाइन्छ मोमो चाउमिन त हामीलाई मन पर्दैन नि होइन तुम्बा पनि पाइन्छ हामी त खाँदैनौँ हामी शुद्ध सहकारी मान्छे हो तपाईँको किचन यो खास यो दुइटै सेमसेम बनाएको होइन अब किचन पनि राखिदिइहाल्यो मेरो बाइक पार्किङ गरौँ ए तपाईँ किचन पनि चाहियो भने रहेछ अनि तपाईँहरूको मेन किचन चाहिँ कहाँ छ माथि छ यो चाहिँ राज्यको घर हो है यतापट्टि राज्यको दाइको एउटा डिजाइनमा भयो नि त बनाउनु पऱ्यो ए पिच बाटोतिर हिँडेर जाँदा टाढा होला नि त थियो हामी त हिँड्न सक्दैनौँ नि घाममा ए मैले त माथि भन्दा नि माथि भन्नु हामी त माथि छौँ आएको मैले तपाईँले माथि हो मैले त्यही माथि बजी आउनु तपाईँ नि आउनु फेरि मैले त्यही माथि बजी कहाँ उहाँ माथि त टाढा छ त होइन हिँड्दै जाने होइन होइन फिजै बाटो त के हेर्नु हामीले देखाएको छौँ त्यहाँबाट के पिजै बाटो हेर्दा के जानु हामीले पिच बाटो देखाएको छौँ बाटो के अरे भ्यू राम्रो देखिन्छ कुरो छ एकदम यहाँबाट भन्दा है तर काठमाडौँमा पोल्युसनले गर्दा कस्तो मजा देख्यो है हाम्रो सिनलतिर यस्तो डाँडाबाट यस्तो क्लियर देखिन्छ यो पोल्युसन त हो नि त अहिले हुस्यो त अहिले यो त धुलै धुलो धुलै धुलो त्यही त यस्तो पोल्युसन जस्तो तपाईँको हाम्रो सिन्धुलीको डाँडाबाट यस्तो सिन्धुली पनि डाँडा छ नि त अरूपट्टि बिचमा छ यस्तो क्लियर देखिन्छ नि त्यो घरहरू सबै देखिन्छ यस्तो धुलै धुलो हेर्नु काठमाडौँ लास्ट पोल्युट भइसक्यो यतातिर चाहिँ अलिक कम धुलो छ है यही भएर बस्छ मान्छे अनि जे भयो नि अलिअलि गाडी कुदेर त्यो त्यो त्यति आएको हुँदै देख्न गइहाल्छ नि सम्भव यो लुगाहरू चाहिँ हाम्रो साथीको हो पछि त यो पनि त प्लटिङ हुन्छ होला होइन यस्तो यस्तो जुन निक्लिन्छ नि अगाडि त्यो पनि त जग्गा यस्तो भिराले मात्रै के प्लटिङ गर्न सक्छन् होइन तर भिरको डर हुन्छ होइन त्यस्तै हो त रोड माथिको चाहिँ सजिलो हुन्छ रोड तलको चाहिँ गाह्रो हुन्छ क्या रिस्क वाल उठाउनुपर्छ रिस्क हुन्छ नि पहिलो सहिरोको यो पनि पुरै हाइट पठाएको होइन पहिलो सहिरोको यो त माथिको भयो नि तपाईँको त होइन राम्रो जग्गा हो तपाईँको पुर्खेल जग्गा होला तपाईँको हजुरबाको थियो हजुरबाको अगाडि पनि थियो पुर्खेल जग्गा
अनि जे भए पनि त स्वर पनि ठिकै छ हैन सुन्नलाई जे पनि चल्छ कि त्यो स्पोर्ट हैन फेरि लाइफ टाइम रिटर्न अर्निंग आउँछ नि त्यसमा त अब त्यो चलिरहे भने त पछि चल्न पनि चान्स हुन्छ नि एकचोटी अब हिट भएपछि मान्छेले सुनिरहन्छ कहिलेकाहीँ स्पोर्ट टाइम अब त्यो टप गेनरमा परिरहन्छ पैसा आइरहन्छ।